उहाँको नाम रञ्जित श्रेष्ठ। धेरै पहिला नै बाबुआमा स्वर्गवास भएपछि परिवारको सबै जिम्मा उहाँकै थाप्लोमा छ। चर्चित गायक बने उहाँको सपना त पुरा हुन सकेन, तर उनी आफ्नो भाइ राजीवलाई सबै सुख सुविधा दिएर ठुलो सिङ्गर बनाउन चाहन्छ। उसको नाम राजीव श्रेष्ठ। उसको आफ्नै ब्यान्ड छ। दाईको सपना र आफ्नो लक्ष्य पुरा गर्न दिनरात मेहनत गरिरहन्छ। उनको नाम नवीन विष्ट। उनी राजीवको ब्यान्ड मेम्बर र क्लासमेट पनि हो। उनी आफ्नो साथीसँग मिलेर म्युजिकलाई नै आफ्नो करियर बनाउन चाहन्छ। उनको जीवनको एउटै लक्ष्य आफ्नो ब्यान्डलाई नेपालको नम्बर वान ब्यान्ड बनाउने। के भइरहेछ आजकल? मलाई धेरै गीत गाउनै हुँदैन, घाँटी दुखेर प्र्याक्टिस पनि गर्न सकेको छैन। फेरि पर्सि कम्पिटिसन छ, कम्पिटिसन सकेपछि एकचोटि डक्टरकोमा जानै पर्ला। हेलो एभ्रिवान, अब हामीले गाउन लागेको गीतको बोल चाहिँ छ परेलीमा बाई 1974 AD। थ्याङ्क यू फर द वन्डरफुल म्युजिकल एक्सपिरियन्स। तपाईँहरूको रिजल्ट चाहिँ हामी चाँडै नै थाहा दिनेछौँ। थ्याङ्क यू। आज्ञा भट्टाचार्य। उनी राजीवलाई धेरै प्रेम गर्थिन्, तर प्रपोज भने अहिलेसम्म गर्न सकेको छैन। उनको सपना राजीवलाई आफ्नो बनाउने। नमस्ते, बसन मिस्टर राजीव होइन, तिम्रो रिपोर्ट आइसक्यो। तिम्रो घाँटीमा क्यान्सर देखा परेको छ, जसले गर्दा भोइस पनि जान सक्छ। अलि तिम्रो ढिलो पनि भयो, अहिले त छैन त्यस्तो, पछि केही भइहाल्यो भने म तिमीलाई कन्ट्याक्ट गर्नेछु नि। हेलो, भोलि जाँदै होइन तिमी? भोलि जानु अगाडि मलाई एकचोटि भेट न ल। जानु अगाडि।
एउटा सानो काम थियो तिमीसँग. ओके बाई, गुड लक. So often take negative steps if we can't achieve our hope, but never forget there are many people whose hope depends upon us. हेलो मिस्टर राजीव, म दाई बोलेको. कङ्ग्रेचुलेसन सर, राजीवको क्यान्सर अब रेडिएसन थेरापीबाट क्योर गर्न सकिन्छ.